ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ते पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसारपरमां माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां हारधवलां या शुभ्रवस्त्रामृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्मा त्वां मनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशीविभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
गीता अध्ययनका लागि हामी एकजुट भएर नित्य निरन्तर यो क्लास चलिरहेको छ। आज हामी दोस्रा अध्यायको 21वां श्लोकदेखि अगाडि बढ्नेछौँ। आजसम्म हामीले भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै कर्मयोगका विषयमा बताइरहनु भएको थियो। कस्ता कस्ता कर्मले गर्दाखेरि चाहिँ दोष लाग्दैन, पाप लाग्दैन भनेर नाना प्रकारले चाहिँ सम्झाइरहनु भएको थियो। अब भक्तिद्वारा भक्ति सम्बन्धी ज्ञानलाई उजागर गर्दै भगवान कृष्ण अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ बुद्धिका विषयमा। 41वां श्लोक, व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा यनन्ताश्च बुद्धयो व्यवसायिनाम्। फेरि एकपल्ट सुन्नु होला। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा यनन्ताश्च बुद्धयो व्यवसायिनाम्। व्यवसायात्मिका बुद्धि एकेह नन्दन बहुशाखा हि अनन्ताः च बुद्धयः व्यवसायिनाम्। यो भयो पदच्छेद। हामीले शब्द अलग अलग गर्यौं। अब अन्वयका लागि कुरुनन्दन, हे कुरुनन्दन, पहिला लाइनको अन्तिममा हामी जान्छौं। हे कुरुनन्दन, इह व्यवसायात्मिका बुद्धिः एका अव्यवसायिनां बुद्धय अनन्तः बहुशाखा च। अर्थात कुरुनन्दन, हे कुरुनन्दन, यह भनेको भक्ति मार्गमा व्यवसायात्मिका बुद्धि दुई प्रकारका हुन्छन्। एउटा व्यवसायात्मिका बुद्धि र निश्चयात्मिका बुद्धि दुई प्रकारका हुन्छन्। तर भक्ति योगमा आइसकेपछि व्यवसायात्मिका बुद्धि र निश्चयात्मिका बुद्धि दुईटै एउटै भएर चाहिँ मात्र भक्ति, भगवत भक्ति र भगवत समाराधनादेखि इतर नगएको हुनाले वहाँ चाहिँ गएर दुईटै एउटै मिल्न सक्दछ। एका एकनिष्ठा अर्थात भक्ति योगमा मात्र निष्ठा भएर चाहिँ त्यो मिल्न जान्छ। किन्तु त्यो बहिमुख मनुष्यहरूका लागि चाहिँ जसमा ईश्वरप्रति आस्था छैन, भक्तिको साधना अर्थात भक्तिको मार्गै थाहा छैन, अध्यात्मदेखि बहिर्मुख जो व्यक्तिहरू हुनुहुन्छ उसका लागि चाहिँ व्यवसायात्मिका बुद्धि एउटै चीजमा निश्चय गरेर स्थिर भएर देख्न सक्दैनन्। ज्ञानको कमीले गर्दाखेरि बुद्धि निश्चयात्मिका, मन संकल्प विकल्पात्मक मनः, मनको धर्म हो संकल्प र विकल्प गर्नेवाला। मनले संकल्प विकल्प गरिसकेपछि चाहिँ बुद्धिलाई ट्रान्सफर गरिदिन्छ अनि बुद्धिले चाहिँ निश्चय गर्ने हो, निश्चयात्मिका बुद्धि। त्यही भएर निश्चयात्मिका बुद्धि भएको हो। अब यो निश्चयात्मिका बुद्धिलाई सांसारिक वस्तुमा व्यवसायिक बनाएर फसाइदिने कि
ईश्वरका लागि व्यवसाय बनाएर लगाइदिने हो। अब ईश्वरप्रति व्यवसायत्मिका व्यवसाय भनेको व्यापार जस्तै हो, हैन? आफ्नो व्यवसाय, उद्योग, कारखाना जस्तै। यदि ईश्वरका प्रति हामीले व्यवसायत्मिका बनायौँ भने त्यही नै भक्ति हो। तर संसारप्रति हामीले हाम्रो बुद्धिलाई व्यवसायत्मिका बनायौँ भने त्यो अव्यवसायत्मिका अर्थात् निश्चयात्मिका बुद्धि भएन त्यो। हे कुरुनन्दन, यो भक्ति मार्गमा जो निश्चयात्मिका बुद्धि त्यो एकनिष्ठ हुन्छ, परन्तु वैमुख व्यक्तिहरूका लागि चाहिँ बुद्धिहरू अनन्त हुन्छन्। किनभने मनुष्यको आकांक्षा अनन्त छ। जब बुद्धिलाई मैले कमाउनु पर्छ, मैले विवाह गर्नुपर्छ, मैले योग्य बन्नुपर्छ, मलाई अमुक वस्तुको खाँचो छ, त्यो प्राप्त गर्नका लागि मैले प्रयत्न गर्नुपर्दछ, आदि आदि अनेक प्रकारका यो संसारमा आकांक्षादेखिले भरिएको यो संसार छ। मनुष्यको तमन्ना कहिले पनि पूरा हुँदैन र त्यो प्राप्ति विषय वस्तुको प्राप्तिका लागि हामीले जहाँ बुद्धिलाई व्यवसाय गराउँदछौँ त्यसैलाई भन्छ व्यवसायत्मिका बुद्धि। अब हामीले यो संसारको भौतिक पदार्थलाई विषय नबनाइकन अध्यात्म परमात्मालाई व्यवसाय बनायौँ भने त्यसलाई भन्छ भक्ति। त्यही नै भक्ति हो। किञ्च सर्वाभ्योऽपि बुद्धिभ्यो भक्ति योग विषयन्नेव दृष्टि उत्कृष्ट इत्याह व्यवसायति। अरु सबै प्रकारको बुद्धिको अपेक्षा मनुष्यको अनेक अभिलाषा भएको हुनाले अनेक बुद्धि त्यसमा लगाउनु पर्छ र बुद्धि अनेक जस्तो देखिन्छ। ती सबैको अपेक्षा चाहिँ जो उत्कृष्ट बुद्धि छ त्यो चाहिँ के हो भन्दाखेरि भक्ति योग। योग केलाई भनिन्छ भन्दाखेरि अप्राप्ति विषयलाई प्राप्त गर्नु, जो अप्राप्त विषय छ त्यसलाई प्राप्त गर्नु नि योग हो। अब भक्ति योग द्वारा चाहिँ हामीले ईश्वर प्राप्तिका लागि बुद्धि लगायौं भने यही नै भक्ति योग हो। यसका लागि भगवान श्री कृष्ण व्यवसायत्मिका इत्यादि यहाँ गीतामा भन्दै हुनुहुन्छ। यो भक्ति योगमा व्यवसायत्मिका र निश्चयात्मिका बुद्धि एक प्रकार एउटै पनि हो। उस बुद्धिका लक्षणको निरूपित गर्दै भगवानका भक्तिका लागि मार्ग बताउनुहुन्छ। श्रवणम, कीर्तनम, स्मरणम, चरणम, परिचर्या आदि जो उपदेश भागवतमा पनि दिएको छ यही मेरो साधन हो। यी बाटाबाट कुनै न कुनै रूप पक्रेर पनि आउन सक्दछ। यही मेरो साधन हो, यही मेरो साध्य पनि हो भनेर जो भगवत प्राप्तिका लागि हर एक चीजलाई केलाई श्रवणम, कीर्तनम, स्मरणम, चरणम, परिचर्या आदिलाई एउटा पनि पक्रेर हेतु बनाएर चाहिँ मकामा आउन सक्दछ। त्यही नै जीवन हो। साधन र साध्य दुईटै अवस्थामा यसलाई छोडाउन असमर्थ छु। अर्थात् जो भक्ति योगमा लागेको छ त्यसमा भएका त्रुटिलाई भगवानले सर्वथा माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। यसको दोष त्यो भक्तलाई लाग्ने छैन। यही मेरो कामना पनि हो, यही मेरो कार्य पनि हो। यसका अतिरिक्त सपनामा पनि मेरो कोही दोस्रो अभिलाषा हुने छैन भनेर जो हामी भक्तिमा प्राप्तिका लागि साधना गर्दछौं यही नै निश्चयात्मिका बुद्धि हो। अब भक्ति योगमा जाँदाखेरि
अनेक प्रकारका विघ्नहरू पनि आउन सक्छन्। यो संसारै नष्ट भए पनि, यो संसारै रहे पनि भगवानलाई प्राप्त गरेरै छोड्छु भनेर जो निश्चय बुद्धिद्वारा हामी अगाडि बढ्दछौँ। अध्यात्म अब यो संसारको अभिलाषा प्राप्त गर्नका लागि पनि लक्ष्य यही हो। हामी एउटा सामान्य यो गीता पढ्दाखेरि आउँदैन, पढ्न आएन भनेर हामी चिन्तन गर्छौँ, दुखी हुन्छौँ, होइन? त्यो होइन। हाम्रो निश्चयात्मिका बुद्धि नभएर, हाम्रो मनको एकाग्रता नभएर बुद्धि व्यवसायमा फँसियो, भौतिक पदार्थमा फँसिसकेपछि चाहिँ त्यो बुद्धिले धेरै बाटा बनाइसक्यो। अब एउटा बाटो पक्रिन सकेन, त्यही भएर हामी विचलित भयौँ। हाम्रो स्थिर बुद्धि बनाउनका लागि हामीले पञ्च प्राण नियन्त्रण गरेर, एकाग्र चित्त गरेर, मनलाई अन्य विषयमा भट्किन नदिकन मात्र एक विषय वस्तुमा लगाइयो भने हामीलाई अवश्य आउँदछ र अवश्य प्राप्त पनि हुन्छ। यस प्रकार निश्चयात्मिका बुद्धि, निकृष्ट बुद्धिको भगवानले विश्लेषण गर्दै भक्तिका अतिरिक्त अन्य कुनै पनि बुद्धि अन्यथा हुन सक्दैन। यसका लागि बहु शब्द, भक्तिमा लागिसकेपछि यी अनेकता, जो बुद्धिमा अनेकता विषय प्राप्तिका लागि अनेकता आयो, वहाँ गएर समाधान मिल्छ, वहाँ गएर एउटै हुन्छ। इस प्रकार ज्ञान योगमा सर्वप्रथम अन्तःकरणको शुद्धिका लागि निष्काम कर्म गर्नुपर्दछ। अब अन्तःकरण शुद्धि कसरी गर्ने भन्दाखेरि मनमा कुनै कामना हुनु भएन, कामना रहित हुनु पर्यो। कामना रहित भएपछि मेरो कर्म गर्ने मेरो अधिकार हो, तर यसको फल त्यो मनुष्यले म पाउँछु, यो फलका लागि मैले यो गरेको यदि भन्दैन भने त्यसलाई भनिन्छ निष्काम कर्म। कर्म गर्नु तर फलको आशा नगर्नु। यस्ता प्रकारको कर्म गर्यौं भने हामीहरूको के हुन्छ? त्यसले अन्तःकरण शुद्धि हुन्छ। तपाईमा आकांक्षा हुँदैन, ती आकांक्षाका भित्र ती कुण्ठा बनेर भित्र जमा हुँदैनन्, त्यो शुद्धिकरण हुन्छ निष्काम कर्ममा। अनि बुद्धि लाग्दछ, अनि अन्तःकरणको शुद्धि भइसकेपछि कर्म सन्यासमा बुद्धि जान्छ। कर्म सन्यास भनेको अब यो कर्म पनि ठिक रहेन रहेछ है, हामीले जो कर्म गर्छौं त्यो कर्मका पछाडि मैले यति मेहनत गरेँ, यति मेहनत गरेको यो फल मैले प्राप्त गर्नु पर्यो, यस्ता अभिलाषा आउनु पर्यो। किनभने बुद्धिले अब बुद्धि यस्तो बनाउनु पर्यो कि कर्म सन्यास लिनु पर्यो। अनि कर्म सन्यास पछि ज्ञान, मात्र ज्ञान बुद्धि योग द्वारा भगवत प्राप्तिका लागि, हैन? अनि ज्ञानको विफलता र अभावका कारण भक्तिमा मात्र बुद्धिद्वारा चाहिँ प्रयोग गर्नु पर्यो र भगवानदेखि अलावा, प्राप्तिका लागि अलावा अरू मेरो केही पनि अभिलाषा छैन। अब यसका अस्ति पनि मैले अस्तिका सत्रमा भने, यो सम्पूर्ण जगत उत्पन्न गर्नेवाला भगवान, उहाँले नि वस्तु निर्माण गरिदिनु भयो। तिनै वस्तुमा हामी रहेर उहाँकै वस्तु उहाँलाई नै अर्पण गर्दै, सेवा गर्दै, उहाँद्वारा भोग लगाएर चाहिँ उहाँकै हामी जुठो खाने हो। यस्तो भक्तिमा आइसकेपछि चाहिँ यसरी हामीले व्यवहार गरिन्छ। अतएव बुद्धि अनन्त प्रकारको भए तापनि ज्ञान पूर्वक जो भक्तिमा आइसकेपछि चाहिँ एउटै हुन्छ। कर्म, ज्ञान एवं भक्ति, यो त्रिविध बुद्धि योगमा विशुद्ध भक्ति योग नै
उत्कृष्ट, सर्वोत्कृष्ट, उत्कृष्ट मात्र होइन, सर्वोत्कृष्ट मानिएको छ। मुख्य भक्ति योगका लक्ष्य वस्तु एक मात्र, हुन्छ, जो ईश्वर प्राप्ति, इसका केवल भगवान की अथवा अनन्य जो बुद्धि कहलाउँछ। भक्ति योग का अनुष्ठाता साधक भक्त भोग र मोक्षको अभिलाषा रहित तथा निष्कपट भएर चाहिँ मात्र भगवत प्राप्तिका लागि साधना गर्नुहुन्छ। यस्ता प्रकारको उपदेश दिँदै भक्ति योगमा बुद्धि लगायो भने अनन्य पाप भए तापनि त्यो पाप क्षम्य हुन्छ। अब हामी अगाडि बढ्छौं 42वां श्लोकमा। यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चितः वेदवादरता पार्थ नान्यदस्तीति वादिनः। या इमां पुष्पितां वाचं प्रवदन्ति अविपश्चितः वेदवादरतः पार्थ न अन्य अस्तित्ववादिनः। भयो। अब इसको अन्वयार्थ पार्थ, दूसरो लाइनको बीचमा पार्थ अविपश्चितः याम इमां पुष्पितां वाचं प्रवदन्ति वेदवादरताः अन्यत् न अस्ति इति वादिनः। अर्थात हे पार्थ, हे अर्जुन, ये अविपश्चितः मूर्ख लोग, मूर्ख मनुष्यहरू छन्। मूर्ख केलाई भनिन्छ भन्दा जो जान्नेको नाटक गर्दछ त्यसलाई मूर्ख भनिन्छ। विषय वस्तुको ज्ञान छैन तर त्यो जान्नेको नाटक मात्रै गरिरहेको छ भने मूर्ख भन्दछन्। जो अविपश्चितः, जो मूर्ख मनुष्यहरू छन्, याम इमां पुष्पितां वाचं, जो सबै आपत मनोरम परन्तु परिणाममा विषमय मधुपुष्पिता वाक्य छ। अर्थात विषय वस्तुको भोग गर्दाखेरि, भौतिक विषय वस्तुको भोग गर्दाखेरि क्षणिक तपाईलाई आनन्दको अनुभूति भए जस्तो त हुन्छ, अन्तिममा त्यसको परिणाम के हुन्छ? परिणामे विषमिव, माथि 18 अध्यायमा आउँछ पछि। परिणामे विषमिव, सांसारिक भौतिक पदार्थलाई ग्रहण गर्दाखेरि जो क्षणिक सुखको अनुभूति जो गर्नुहुन्छ, यसको परिणाम के हुन्छ त भन्दा विषमिव, विष तुल्य हुन्छ। यो अनुभव हामीले भलिभाँति गरेका छौं। हामी गृहस्थी हौं, गृहस्थमा क्षणिक सुखका लागि हामीले जो कर्म गर्छौं त्यसको परिणाम बडा दुःखदायी हुन्छ। त्यसैलाई गीतामा माथि 18 अध्यायमा भनेको छ परिणामे विषमिव। तर साधन भक्ति योगमा चाहिँ पहिला विषम यत्तदग्रे विषमिव, अग्रभागमा चाहिँ विषतुल्य हुन्छ। हामीलाई कठिन लाग्छ साधना गर्नका लागि, तपस्या गर्नका लागि। पढ्न मन लाग्दैन, साधना गर्न मन लाग्दैन, योग अभ्यास गर्न मन लाग्दैन, बडा कठिन, कम्मर दुख्छ, अनेक बाहिरको झझल्को आउँछ, अनेक स्मृति आउँछन्। यी सबै बाधकहरू हुन् भक्तिका लागि, योगका लागि, साधनाका लागि।
यिनीहरूलाई झेल्दै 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 योदेखि माथि जानु छ, योदेखि अगाडि बढ्नु छ भनेर यो यत्तदग्रे विषमिव, यो अग्रभागमा साधना गर्नको सुरुवात कालमा जो विस्तुल्य हामीलाई कठिन भएको हुन्छ, तर त्यसको परिणाम के हुन्छ भन्दा अमृतोपमम्, अमृत भन्दा पनि विशाल आनन्द दिनेवाला हुन्छ। उसका लागि सब अपेक्षा प्रकृष्ट वेद वाक्य हुन्छ। वेदवादरतः वेदको अर्थवादमा रत अन्यत न अस्ति, अर्थात मूर्ख मनुष्यहरू हुनुहुन्छ वेदका अर्थमा रत जो हुनुहुन्छ। वेदका अर्थमा वेदले के भन्छ भने वेदले कर्म गर्नु, कर्मद्वारा त्यसको फलको प्राप्त गर्नु, सर्वोपरि मै वेद हुँ भनेर वेदले भनेको हुनाले यो वेददेखि पनि भक्ति मार्गद्वारा चाहिँ त्यो वेददेखि अगाडि पनि त केही छ नि त, ईश्वर। त्यो ईश्वरलाई वेदले देखाउँदैन, हैन है। वेदले त कर्म गर आनन्द लि, कर्म गर, कर्म गराउँछ, तर हामीले निष्काम कर्म गराउँदैन। उहाँ वेदले निष्काम कर्म कहिले पनि गराउँदैन, सकाम कर्म गराउँछ। सकाम कर्म गरिसकेपछि त्यो फल प्राप्त हुन्छ। त्यो फल प्राप्त गर्नका लागि हामी फेरि संसारमा आउनै पर्छ। संसारमा नआइकन त्यो फल उपभोग हुँदैन। त्यस फल उपभोग गर्नका लागि संसारमा आउँछ र हामीहरूको मोक्ष प्राप्त हुँदैन। जो वेद वाक्यमा वर्णित प्रारम्भ कालमा जो मनोरम छ, परिणाममा विस्तुल्य छ, वेद वाक्यले सिकाउँदछ। अब यो स्वर्गादि लोक, वेदले त अब यज्ञ यजन गर्नु, धर्म कर्म गर्नु, स्वर्ग जानु भन्छ। स्वर्गदेखि अगाडिको बाटै देखाउँदैन, ईश्वरको धामलाई नै देखाउँदैन। तर त्यो स्वर्गदेखि पनि पर जो अतिरिक्त ईश्वर तत्व छ त्यसलाई मूर्ख लोकहरू, मूर्ख मनुष्यहरू जो व्यवसायिकमा भौतिक पदार्थमा लिप्त छन्, उहाँहरूले चाहिँ यो कुरा जान्नुहुन्न। अतएव अव्यवसायी सकामकर्मी अव्यवसायी सकामकर्मी, सकाम कर्म गर्नु अर्थात कामना सहित भएर कर्म गर्यो भने त्यसलाई तुच्छ मानिन्छ। सकाम कर्म गर्ने बित्तिकै त्यो सकाम कर्म गर्दा गर्दै हामी बीचमा यदि हाम्रो शरीर रहेन भने त्यो सकाम कर्म त्यो अधुरै रहन्छ। त्यो पूरा गर्नका लागि पनि फेरि अर्को योनिमा हामी आउनै पर्छ। त्यही भएर सकाम कर्म नगर्ने, सकाम कर्म निष्काम कर्म। जसरी निष्काम कर्म भनेको मेरो कर्तव्य हो, बस मैले त कर्म मात्र गर्ने हो, यसको फल मेरो अधिकार छैन। यसैका लागि भन्नुहुन्छ या मिमाम इत्यादि पुष्पिताम वाचको तात्पर्य हो कुसुमित विषलताको समान आपत रमणी, अर्थात विषय वस्तु, यो विषय भोग भनेको यस्तो हुन्छ कि अमृतको सुगन्ध आउँछ, त्यसलाई पक्रिने बित्तिकै विषले डसेको त्यो डङ्क, मधुमक्खीले चाहिँ डङ्क मारेर चाहिँ विष फैलाए जस्तै शरीरमा फैलिन्छ। यो विषय भोग, यो संसारको विषय भोग, यो स्थूल भोग जो छ यो यस्तो छ। योदेखि माथि उठ्नु छ हामीलाई। तर यो चिजलाई कि कसरी जानिन्छ भन्दाखेरि
ज्ञान योग द्वारा, सत्संग द्वारा। अतः यसका लागि हामीले साधना गरेर बुद्धि योग द्वारा, ज्ञान द्वारा, भक्ति मार्ग द्वारा चाहिँ ईश्वर प्राप्तिका लागि जो कर्म गरिन्छ, यसमा भगवानले सबै चिजलाई छुट दिनुहुन्छ, क्षमा गर्नुहुन्छ र भक्ति योगमा गरेका त्रुटिहरू क्षम्य हुन्छन्। अर्थात् वेदले यहाँ अलिकति यो श्लोकले चाहिँ के देखाउन खोज्यो भने वेद वाक्यमा मात्र अल्झिनु भएन। वेदले सर्वोपरि म हुँ भन्छ, तर वेददेखि माथि पनि ईश्वर तत्व केही छ भनेर हामीले जान्नु पर्दछ। अब नित्य सुख आनन्द स्वरूप चाहिँ के हो त भन्दाखेरि ईश्वर। त्यही ईश्वर प्राप्तिका लागि चाहिँ हामीले भक्ति योगद्वारा सबभन्दा सुलभ, सबभन्दा सजिलो मार्गलाई अपनाएर जानु पर्दछ। यसको यो श्लोकको अभिप्राय यही नै हो। अब हामी 43वां श्लोकमा पुग्यौं। कामात्मानः स्वर्गपरा जन्म कर्म फल प्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। कामात्मानः स्वर्गपरा जन्म कर्म फल प्रदां क्रिया विशेष बहुलां भोगै ऐश्वर्य गतिं प्रति। ये भए पदच्छेद। अतएव त्यसै कारणले कामात्मानः कामद्वारा कलुषित चित्तवाला, भोगको अभिलाषा राख्दछ, कामात्मानः काम वासनालाई युक्त पुरुष जो छ, कलुषित भनेको चाहिँ दूषित भएको छ चित्त जसको। स्वर्गपराः स्वर्ग चाहने वाला, जन्म कर्म फल प्रदान, जन्म तथा कर्म फल देने वाला, भोग ऐश्वर्य गतिम प्रति, भोग एवं ऐश्वर्य का प्राप्ति का लागि साधन स्वरूप, क्रिया विशेष बहुलाम विविध क्रियाहरूका लागि वाचम प्रवदन्ती, प्रकृष्ट वाक्य भन्दछन्। अर्थात अतएव काम द्वारा कलुषित चित्त वाला जो स्वर्ग प्राप्ति का लागि सकाम पुरुष, भोग एवं ऐश्वर्य का प्राप्ति का लागि साधन स्वरूप जन्म तथा कर्ममा बाँध्ने वाला, बाँधिएको विविध क्रियाहरूद्वारा नै प्रकृष्ट वेद वाक्यलाई नै उनले मानेर फसाइरहेको हुन्छ, भनिरहेको हुन्छ। यसको विशेष त्यति नै हो। अब हामी 44वां श्लोकमा जान्छौं। भोगैश्वर्य प्रसक्तानां परितचेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। भोगैश्वर्य प्रसक्तानां तया अपरितचेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। ये भए पदच्छेद। तया भनेको वाक्यहरूमा अपरित चेतसाम, अपरित चित्तवाला, अपरित भनेको चोरिएको छ चित्त जसको, केले, मोहले, भोगले, ईश्वर प्रति अब त्यसको मन लाग्ने कसरी। अपरित चित्त वाला, भोगैश्वर्य प्रसक्तानाम, भोग र ऐश्वर्यमा आसक्त व्यक्तिहरूको व्यवसायत्मिका बुद्धि, निश्चयात्मिका बुद्धि, समाधौ समाधिमा न विधीयते, समाहित कहिले पनि हुन सक्दैन। अर्थात संसारलाई नित्य मानेर भोगमा आसक्त भएर यही भोग नै सुख हो
भनेर जो अगाडि बढ्छ, कामना पूर्तिका लागि कर्म गर्दछ, सकाम गर्दछ भने उसको निश्चयात्मिका बुद्धि समाधि स्थितिमा कहिले पनि हुन सक्दैन। जबसम्म समाधि स्थितिमा पुग्न सकिँदैन त्यो ईश्वरलाई प्राप्त गर्नै सकिँदैन। समाधिस्थ हुनु पर्यो, एकचित्त हुनु पर्यो, एकाग्रता हुनु पर्यो, सम्पूर्ण इन्द्रियहरू, मन, बुद्धि, चित्त, अहंकार सबैलाई समेटेर समाधिस्थमा लगेर छोडिदिनु पर्यो, एक रूप बनाउनु पर्यो, अनि मात्र परमात्मालाई प्राप्त गर्न सकिन्छ। यही नै यस श्लोकको अर्थ हो। अब हामी 45वां श्लोकमा पुग्यौं। त्रैगुण्य विषया वेद निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेमात्मवान्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यः भव अर्जुन निर्द्वन्द्व नित्यसत्त्वस्थ निर्योग क्षेम आत्मवान्। यो पदच्छेद भयो अर्जुन, हे अर्जुन। अब अन्वयमा जाउँ। अर्जुन जो पहिला लाइनमा अन्तिममा छ भवार्जुन, पहिला अर्जुन, हामीले अन्वय गर्दाखेरि कसले कसलाई भन्दैछन् सबभन्दा पहिला त्यो सुन्नेवाला व्यक्ति, जो सम्झाउनेवाला व्यक्ति छ भने त सम्झाउनु पर्छ नि त। त्यसै कारणले सबभन्दा पहिला हामीले सम्बोधनार्थ शब्द पक्रिनुपर्छ। अर्जुन वेदा, पहिला लाइनको बीचमा वेदा, त्रैगुण्य विषय पहिल्यै, निस्त्रैगुण्यः निर्द्वन्द्वः नित्यसत्त्वस्थः निर्योगक्षेमः आत्मवान् भव। हे अर्जुन, तिमी वेदमा वर्णित तीनै गुणहरूलाई परित्याग गरेर, तीनै गुणहरूलाई परित्याग गरेर निर्गुण त्रिगुणातीत भएर तत्वमा प्रतिष्ठित हौ। यदि गुणका चक्करमा फस्यौ भने तिम्रो गति हुने छैन। त्रिगुणातीत हुन हौ पहिला, र तत्वमा जो विशेष तत्व हो, ईश्वरीय तत्व, त्यसमा प्रतिष्ठित हौ। तिमी समस्त द्वन्द्व, मान अपमान, लाभ हानि, दुख सुख दुख, इस जो द्वन्द्व छ नि, विपरीतार्थक शब्द जो द्वन्द्व युक्त छन्, योदेखि मुक्त हुन्छ। द्वन्द्वदेखि मुक्त हुनु नि एकाग्र चित्त हुनु हो। जो मनमा द्वन्द्व छ, विचारमा द्वन्द्व छ, आज यो संसारमा यही द्वन्द्वका कारण नै द्वन्द्व भइरहेको छ। आत्मिका बुद्धि कसैमा नभएका कारण, द्वन्द्व बुद्धि भएका कारण, द्वन्द्व भनेको युद्ध जस्तै त हो नि त, लडाई। आफ्ना मन मस्तिष्कमा अभिलाषा प्रति रुचि राख्दै हामी भित्रभित्रै लड्दै, आफै दुखित हुँदै, आफै हार्ट अट्याक हुँदै मरिरहेका छौँ। यही त द्वन्द्व हो नि त। हामीले विचारधारालाई एकाग्रतामा ल्याउन सकेनौँ, यही नि द्वन्द्व हो। यहाँ पनि त्यही भन्दै हुनुहुन्छ भगवान कृष्ण अर्जुनलाई सम्झाउँदै, यो द्वन्द्व बुद्धिलाई त्यागिदेऊ। मात्र यो त्रिगुणात्मिकालाई त्यागिसकेपछि तत्वमा तत्वमा गएर चाहिँ बसिसकेपछि यी सबै चिज आफै छुट्दै जान्छन्। अनि यो क्षेम चिन्ता नगर्दै
म द्वारा प्रदत्त बुद्धि योग द्वारा शुद्ध सत्वमा प्रतिष्ठित हौ। कति मजाले भगवानले सम्झाउनुहुन्छ। त्वं तु चतुर्वर्ग साधनेभ्य सर्वेभ्यो विरज्य केवलम भक्ति योगम एव आश्रय इत्याह। यी सबै चिजलाई त्यागेर मात्र भक्ति योगको बाटोद्वारा यसलाई मात्र पक्र्यौ। त्रैगुण्य विषया कर्म कर्मानद्याः प्रकाशस्त्वेन विषय येषां तैः त्रैगुण्य विषय भेदा स्वार्थ तलाई त्यागेर अर्थात् तीन गुणलाई त्यागेर निर्गुण तत्त्वलाई पक्र्यौ हैन। तिमी सबै चतुर्वर्ग साध अर्थात् धर्म अर्थ काम र मोक्षदेखि विरक्त भएर धर्म अर्थ काम मोक्ष यो चार प्रकारका चतुर्विध पुरुषार्थ भन्छौं हामीले। सकाम कर्मका लागि चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम अमुक कर्म अहम करिष्ये आदि आदि संकल्पमा जोड्ने गरेर पण्डितजी लोगहरू यसलाई बताउनुहुन्छ हैन। धर्म पनि कामना हो। धर्मका लागि धर्म गर्नका लागि अब निष्काम कर्मद्वारा धर्म गर्यो भने त ठिकै छ, तर सकाम पनि धर्म हुन्छ। सकाम धर्म गर्यो भने बडा फेरि मुस्किल आउँछ। निष्काम कर्मद्वारा चाहिँ हामीले कर्म गर्नुपर्छ, अर्थात् धर्म अर्थ काम मोक्ष योदेखि विरक्त भएर मात्र भक्ति योगलाई आश्रय बनाऊ। उसका लागि श्री भगवान त्रैगुण्य इत्यादि यहाँ यो शब्दमा जो त्रैगुण्य विषय वेद आयो यसलाई उजागर गर्दै भन्नुहुन्छ। तीन गुणवाला कर्म ज्ञानादिलाई प्रकाश गर्नु अर्थात् यो नि वेदको विषय हो। वेदको विषय के हो? ज्ञानादिलाई प्रकाशित गर्नु। अब निश्चय गुणीय त्रैगुणीय विवेचनाका लागि श्रीमद् भागवतमा पनि यसका धेरै विषयहरू आएका छन्। मदर्पणम निष्फलम वा सात्विकम निज कर्तव्य। मद अर्पण बुद्धि बनाएर म जे गर्दैछु भगवानका लागि गर्दैछु, म जो छु भगवानद्वारा नै छु आदि आदि यस्ता मद बुद्धि बनाएर चाहिँ जो कर्म गर्दछ त्यसले मात्र भगवत तत्त्वलाई प्राप्त गर्न सक्दछ। अर्थात् यी बीचमा आएका घटना जति पनि हुन्छन् ती सबै क्षम्य हुन्छन्। भगवत अर्पित निष्काम कर्मलाई सात्विक भनेर जान्नु पर्दछ। फल संकल्प युक्त कर्मलाई राजसिक कर्म भनेर जान्नु पर्दछ। मद अर्पित बुद्धि निष्काम कर्मद्वारा जो सात्विक कर्म यसलाई के भनिन्छ? सात्विक कर्म भनिन्छ। अब फलका लागि संकल्प युक्त कर्मलाई के भनिन्छ? राजसिक कर्म भनिन्छ। अनि हिंसादिद्वारा युक्त कर्मलाई तामसिक कर्म भनेर जानिन्छ। यही चीजलाई गीता भागवत गर्दै कैवल्यम सात्विकम ज्ञानम हैन, सात्विक ज्ञान जो छ त्यसले के दिन्छ? मोक्ष दिन्छ। वैकल्पिकञ्च यत् प्राकृतम तामसम ज्ञानम अनिष्टम निर्गुणम स्मृतम। कैवल्य अर्थात देहादिदेखि पर जो आत्म विषय ज्ञान छ त्यो सात्विक ज्ञान हो।
देह सम्बन्धी जो ज्ञान छ त्यो राजसिक ज्ञान हो। गर्नेवाला ममत्व जहाँ छ, मेरोपन जहाँ छ, त्यसलाई राजसिक भन्छ। अब प्राकृतिक ज्ञान जो छ त्यो तामसिक, अनि मेरा विषयदेखि सम्बन्धित जो ज्ञान छ अर्थात् ईश्वर प्रति, ईश्वर प्राप्तिका लागि जो ज्ञान छ त्यसलाई भन्छ निर्गुण ज्ञान। वनमा बास गर्नुलाई के भनिन्छ? सात्विक। गाउँमा बास गर्नुलाई, निवास गर्नुलाई के भनिन्छ? राजसिक। किनभने जङ्गलमा, एकान्त जङ्गल, घना जङ्गल, वहाँ त केही प्राप्त गर्नेको साधन नै हुँदैन। मात्र तपस्थलीमा आसन लगाएर, पद्मासनमा लगाएर चाहिँ योगाभ्यासद्वारा समाधिस्थ भएर प्रभुको चिन्तन गर्ने ठाउँ जङ्गल। के पाउनु छ त्यहाँ? उहाँ त केही पाउनै सकिँदैन। त्यही भएर त्यसलाई सात्विक निवास भनेर चाहिँ भगवानले संज्ञा दिनुभयो। अनि गाउँमा निवास गर्नु, गाउँमा जाने बित्तिकै राजसिक हुन्छ। त्यो प्राप्तिको अभिलाषा राख्छ उसले, त्यो राजसिक ज्ञान भयो। अनि जुवा घर आदिमा, वेश्यालय आदिमा, भक्षण आदिमा रहन्छ त्यो तामसिक। एवं जहाँ म रहन्छु, जो मेरो धाम छ, मन्दिर आदिमा, शालिग्राम आदिमा, निर्गुण। जो कर्ता अनासक्त छ त्यो सात्विक। जो कर्ता आसक्ति अर्थात् रागयुक्त छ, अनासक्त भनेको त्यो नसक्ने, अशक्त भने होइन नि, फेरि अनासक्त भनेको आसक्ति रहित, त्यसलाई सात्विक भनिन्छ। जो कर्ता, कर्म गर्नेवालालाई कर्ता भनिन्छ भने कर्ता आसक्ति युक्त छ, रागयुक्त छ, त्यसलाई राजसिक। जो कर्ता स्मृति भ्रष्ट छ, जसको बुद्धि नष्ट भइसकेको छ, अनाप शनाप बोल्छ, तर्क वितर्क युक्त संगत बोल्न सक्दैन, त्यसलाई के भनिन्छ? तामसिक भनिन्छ। एवं जो कर्ता मेरो आश्रित छ, भगवान भन्दै हुनुहुन्छ जो कर्ता मेरो आश्रित छ, अनि त्यो आश्रित रहेकाले पनि म भगवानदेखि नै छु जसले भन्दछ, त्यसलाई के भनिन्छ? निर्गुण भनिन्छ। अब आत्म विषयिणी श्रद्धा जो छ, आत्म विषयिणी श्रद्धा जसको छ त्यसलाई के भनिन्छ? सात्विकी। अब कर्म विषयिणी श्रद्धा जो छ, कर्म चाहिँ उसले विषय बनाएर कर्म नै सर्वोपरि हो भनेर चाहिँ जो कर्म गर्दछ त्यसलाई भनिन्छ राजसिक। अब अधर्म विषयिणी श्रद्धा जो छ, अधर्मद्वारा प्राप्त गर्नु, चोर्नु, डकैती गर्नु, अनाचार, मिथ्या भाषण आदि जो कर्मद्वारा चाहिँ उसले प्राप्त गर्नु छ त्यसलाई के भनिन्छ? तामसी। एवं जो श्रद्धाका विषयमा मेरो सेवा गर्दछ त्यो के हो? निर्गुण। अर्थात् आफूमा पनि भगवानलाई देख्दछ र अन्यका आत्मालाई पनि भगवान देखेर भगवत बुद्धि बनाएर अन्यलाई पनि परोपकार भावले सेवा गर्दछ भने त्यो के हो? निर्गुण। हितकर, पवित्र र अनायास प्राप्त आहार जो छ यसलाई सात्विक आहार भनिन्छ। इन्द्रियद्वारा सुख दिनेवाला जो कटु, आम्लादि, कटु भनेको पिरो, आम्लादि भनेको अमिलो, हैन? जो भोजनमा रसिक छ त्यसलाई राजसिक भनिन्छ। अनि दुखदायी जो अपवित्र भोजन आदि जो छ त्यसलाई तामसिक भनिन्छ। अनि मेरा लागि निवेदित वस्तु छ, अर्थात् भगवानलाई भनिसकेपछि उसले अनेक प्रकारले शुद्धता, पवित्रता, मन, बुद्धि, कर्म सबै चिज त्यो भगवानलाई यहाँ काहीँ पो त्रुटि हुने हो कि भनेर मिठो मिठो बनाएर एउटा विशिष्ट व्यक्ति आउँदाखेरि
हामीले कति सावधानी त्यहाँ राख्नुपर्छ। त्यस्तै भगवानलाई पनि त्यो सावधानी पूर्वक जो हामीले भोग लगाउनका लागि वस्तु निर्माण गरेका हुन्छौँ, भोग्य पदार्थ जुटाएका हुन्छौँ, त्यो निवेदित गरेर भगवानलाई निवेदित गरेर जो आफूले प्रसाद लिन्छ त्यसलाई के भनिन्छ? निर्गुण। यसरी अनेक प्रकारले भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। सात्विकम सुखमात्मोत्थम विषयोत्थम तु राजसम तामसम मोहदैन्यत्थम निर्गुणम मदपाश्रय। श्रीमद् भागवतकै श्लोक हो यो पनि। अर्थात् आत्माद्वारा प्राप्त सुख जो हुन्छ त्यो सात्विक हुन्छ। विषयद्वारा प्राप्त जो सुख छ त्यो राजसिक हुन्छ। अनि मोह एवं दैन्यता देखि जो प्राप्त सुख छ त्यसलाई तामसिक सुख भनिन्छ। अनि मदेखि सम्बन्धित जो सुख छ त्यसलाई के भनिन्छ? निर्गुण। अब यहाँ म भन्ने बित्तिकै भगवान, ये भगवानले अर्जुनलाई सम्झाउँदै यस प्रकार त्रिगुणात्मिका वस्तुहरूका बारेमा बताउँदै अनि निर्गुण वस्तुका अनि निष्क्रिय गुण्य भावको भलीभाँति भगवानले सिद्धिका लागि अनेक प्रकारले अर्जुनलाई यसरी सम्झाउँदै अगाडि बताउनुहुन्छ। भक्ति योगद्वारा नै आफूमा स्थित जो त्रैगुणीय विषयलाई विजय भनेको विजय प्राप्त गरेर मात्र अगाडि बढ्नु पर्दछ। अब त्यसका लागि द्रव्य, देश, फल, काल, ज्ञान, कर्म, कर्ता, श्रद्धा, अवस्था, आकृति, निष्ठा आदि जति पनि यी भावहरू छन् यी सबै त्रिगुणात्मिका भाव युक्त छन्। हे पुरुष श्रेष्ठ, श्रुत या चिन्तन जो पनि भाव पुरुष अनि प्रकृतिका लागि अर्थात् प्रकृतिका बीचमा जो स्थित छ त्यो सबै गुणमय छ। हे सौम्य, पुरुषका यी सबै संसार भाव त्रिगुणात्मिका कर्मद्वारा उत्पन्न हुन्छन्। अतः जो जीव चित्तमा उत्पन्न गुण समूहलाई जितेर अर्थात् जसले जितेको छ त्यो नै भक्ति योगद्वारा मद्वारा जो म प्रति निष्ठायुक्त भएर अनि जो प्राप्त गर्दछ त्यसैलाई मोक्ष भनिन्छ। यी सबै गुणलाई पर छोडेर एक चित्त बनाएर ईश्वर प्राप्तिका लागि जो भक्ति गर्दछ त्यो ठाउँमा पुग्नु पर्यो। कथम चेताम स्त्रीन गुणा नति वर्तते, अर्थात् कुन प्रकार यी तीन गुणहरूलाई जित्न सकिन्छ? यसको उत्तर अगाडि भगवानले गीतामै दिनुहुन्छ 14 अध्यायमा। माम च यो बेविचारेण भक्ति योगेन सेवते सगुणान समतीतैतान ब्रह्म भूयाय कल्पते भन्दै अगाडि दिनुहुन्छ। अब यसको अर्थ आजै भनियो भने त फेरि पछाडि सुन्न मजा आउँदैन हैन। त्यसै कारणले आजको यो भक्ति उत्कृष्ट ज्ञान भक्तिका विषयमा त अपार कहिले हुनै सकिँदैन। कति साधना छन् तर हामीले एउटा संक्षेप रूपमा एउटा बाटो चुनेर भक्तिका मार्गद्वारा हामीले कुनै पनि कर्म गर्यौं भने हामी अनेक कर्म दूषित जो कर्मदेखि जन्य पापहरू छ त्यसदेखि मुक्ति भएर हामीले ईश्वरलाई प्राप्त गर्न सक्दछौँ। यही अभिप्रायका साथ आजको पाठ यही समाप्त गर्दछु। फेरि अगाडि हामी जो नित्य रूपले चलिरहेका छौं त्यसरी नै अगाडि बढ्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै
तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।